एभ्रिवान नमस्ते हजुरहरुलाई प्रियाको किचनमा स्वागत छ। आज मैले हजुरहरुको लागि एकदमै मिठो तर बनाउन एकदमै सजिलो खिरको रेसिपी लिएर आएको छु। अब असार 15 को दिन हामी नेपालीहरूले दही चिउरा खान्छौं नि, त्यस्तै गरेर साउन 15 मा पनि हामीले खिर खाने चलन छ हैन। त्यसैको लागि मैले खिरको रेसिपी लिएर आएको छु। हजुरहरुले मेरो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने प्लिज सब्स्क्राइब गरिदिनु होला, साथसाथै लाइक कमेन्ट पनि गरिदिनु होला। अब बनाउन सुरु गरौँ है। खिरको लागि मैले यहाँ 1.25 लिटर दुध लिएको छु। कपको हिसाबमा यो 5 कप दुध हो। त्यस्तै गरेर चामल मैले 1/4 कप लिएको छु। चामललाई राम्रोसँग पखालेर भिजाएर राखेको छु। मैले भिजाएर राखेको आधी घण्टा भयो। चिनी मैले आफ्नो स्वाद अनुसारको 5 टेबल चम्चा लिएको छु। हजुरहरुलाई जति गुलियो मन पर्छ त्यो अनुसारले लिनु होला। ड्राई फ्रुट्सहरु मैले आफ्नो इच्छा अनुसारको लिएको छु। हजुरहरुले पनि आफुलाई मन पर्ने चीजहरु लिन सक्नुहुन्छ। मैले चाहिँ काजुलाई काटेर लिएको छु। त्यस्तै गरेर अलमन्डलाई पनि लिएको छु काटेर, र यो डेसिकेटेड नरियल लिएको छु मैले, र थोरै पिस्ता पनि काटेर लिएको छु। मैले यहाँ 1/4 चम्चा मरिचको पाउडर पनि लिएको छु। 1/4 चम्चा मैले सुकमेलको पाउडर पनि लिएको छु, र 4 वटा सुकमेल पनि लिएको छु। घिउ पनि 1 टेबल चम्चा लिएको छु। थोरै सेफ्रोन पनि लिएको छु। मैले हिट अन गरेर एउटा भाँडा राखिसकेको छु। यो खिर बनाउनलाई पनि भाँडा चाहिँ अलिकति मोटो लिनु भयो भने चाहिँ राम्रो हुन्छ। भाँडामा दुध राख्नु भन्दा अगाडि थोरै पानी राखिदिउँ। पानी राख्यौं भने चाहिँ दुध तल टाँसिदैन, डढ्ने डर हुँदैन हैन। त्यसैले गर्दाखेरि पानी राखेको राम्रो हो। अब दुध राखिदिउँ। यो दुध चाहिँ 5 कप छ, 1.25 लिटर। दुधलाई चाहिँ लो हिटमा राखेर बिस्तारै तताउँ। यो एकैचोटी धेरै उमालेर पकाउनु हुँदैन। यो 10-12 मिनेट जति चाहिँ हामीले पहिला दुध तताउँ। यो मैले दुध चलाउँदै गरेर तताएको थिएँ। अब दुध तातिसक्यो। अब एउटा भाँडामा यो दुध निकाल्नु, यो तताएको दुध। अब यो तताएको दुधमा सेफ्रोन राखिदिउँ। यो सेफ्रोनलाई अलिकति चलाइदिउँ। यो भिजाएर राखेको चामल अब यो दुधमा राखिदिउँ। चामल राखिसकेपछि हामीले यो 4 वटा सुकमेल पनि राख्नुपर्छ। यसलाई नखोली राखिदिउँ, र त्यसपछि हामीले बिस्तारै यसलाई चलाउँदै पकाउनु पर्छ। यो छिट्टै उम्ल्यो भने, ठुलो आगोमा पकायो भने चाहिँ राम्रो हुँदैन, खिर राम्रो पाक्दैन। त्यसले गर्दाखेरि लो हिटमा बिस्तारै चलाएर पकाउनु पर्ने हुन्छ। हजुरहरुले मेरो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने प्लिज सब्स्क्राइब गरिदिनु होला, साथसाथै बेल आइकनलाई पनि दबाइदिनु होला। लाइक कमेन्ट गर्न पनि नबिर्सनुहोस्। अब चामल राखेपछि यसरी जब बबल आएर पाक्नु थाल्छ, त्यसपछि हामीले चाहिँ यो चामललाई चेक गरौँ। राइस एकदम राम्रोसँग पाकिसकेको छ। अब हामीले यसमा चिनी राखिदिउँ। यो 5 टेबल चम्चा चिनी छ। यो चलाइदिउँ। त्यसपछि यो काजु अलमन्डलाई पनि राखिदिउँ। थोरै बचाएर राखौँ, लास्टमा चाहिँ डेकोरेसनको लागि काम लाग्छ। अनि यो डेसिकेटेड नरियल पनि राखिदिउँ। यो चाहिँ सबै राखिदिउँ। सबै यो ड्राई फ्रुट्सहरु चाहिँ आफूलाई कतिको मन पर्छ त्यो अनुसारले राख्ने हो। अब यसलाई चलाउँ। हिटलाई चाहिँ मिडियम टु लोमा राखिदिउँ। अब यो चिनी हालेर पकाएको पनि 5 मिनेट भइसकेको छ। अब यो सेफ्रोन राखेको दुध पनि यसमा राखिदिउँ। अब यसको कलर, बास्ना सबै चीज यति राम्रो भएर आउँछ। अब यसमा सुकमेलको पाउडर पनि राखिदिउँ। यो मरिचको पाउडर पनि राखिदिउँ। प्राय कसैले पनि मरिचको पाउडर राख्दैनन्, तर यो खिरमा चाहिँ यो गुलियो चीजहरुमा अलिकति मरिच राखिदियो भने एकदमै मिठो हुन्छ। खिर पनि मिठो हुन्छ। थोरै कालो कालो जस्तो देखिन्छ, तर एकदमै मिठो हुन्छ यो मरिच हालेपछि खिर। अब यसलाई फेरि हामीले यो सबै चीज राखेपछि फेरि हामीले यो यसलाई चाहिँ 8 देखि 10 मिनेटसम्म पकाउनु पर्छ। यो दुध तातेर चामल राखेपछि टोटल हामीलाई 30-35 मिनेट लाग्छ खिर पाक्नलाई। अब सबैभन्दा लास्टमा घिउ राखिदिउँ। यो 1 चम्चा घिउ छ। अब घिउलाई मिक्स गरौँ खिरमा।
ल हाम्रो सेफ्रन हालेको सजिलो एकदमै मिठो खिर तयार भइसकेको छ। अब म खिरलाई डिस आउट गर्छु है। मैले चाहिँ एउटा माटोको भाँडा लिएको छु, त्यसमा राख्दैछु। अब बाँकी रहेको अलमन्ड र काजुले माथिबाट सजाइदिउँ। मैले पिस्ता पनि लिएको छु, पिस्ताले पनि सजाइदिउँ। हजुरहरूले मेरो रेसिपी हेरिदिनु भएकोमा थ्याङ्क यू, बाई।